ফিট নেপাল, যে হিট তৈ ফিট। दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु, यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन, आफ्नो मुलुकको नामका लागि एकीबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिन पछि हुनेछ जब हाम्रो देशको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी देशको खुसियालीमा आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यस कारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यस कारण सबैलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कतिपय मानिसले प्रश्न गर्नुहुन्छ, 75,000 मान्छे आज जम्मा भयो बुद्ध नेपालमा जन्मिएको भन्ला, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन। चाहे 75,000 मानिस हामी जम्मा हौँ अथवा नहौँ, चाहे आजको यो एजेन्टले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेको हुन् होइन। त्यसकारणले ती प्रश्नहरू त्यति जाहेर छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा, र बसिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला। सिटको व्यवस्था गरिएको छ, मेच राखिएको छ, मेचमा बसिदिनु होला। कृपया उठ्नुभयो भने छेकिन्छ र भोलिन्टियर साथीहरूलाई सहयोग गर्नुहोला, र अगाडि हुनुभएका साथीहरूलाई अलिकति पछाडि गइदिनु होला, अलिकति ठाउँ खाली गरिदिनु होला। अघि भने जस्तै हामीले एकअर्कालाई सहयोग गर्ने हो, हामी नै एकअर्काका भोलिन्टियर्स हौँ, हामीले नै प्रमाणित गर्नुपर्नेछ कि हामी सभ्य छौँ, हामी श्रेष्ठ छौँ, हामी अनुशासित छौँ। आज त्यसको पनि परीक्षा हो है। आफू उभिँदा कसैलाई ठेस नलागोस्, फिल्म फेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ, र त्यो मेसेज पनि हामीले नै दिनु छ। यति धेरै मान्छेहरू, नेपालीहरू एकै ठाउँमा जम्मा भए, तर कस्तो सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। अब धेरै साथीहरू हुनुहुन्छ, उहाँका राम्रा राम्रा प्रस्तुतिहरू छन्, समयले साथ दिएमा केही बेर पछि फेरि तपाईँहरूलाई भेट्न आउनेछु, र विशेष गरेर
आज बेलुकाको कार्यक्रम तपाईले हेर्नु हुनेछ र जसरी यो कार्यक्रम सिधा कुरा जनता सँगलाई तपाईहरुले माया गर्दिनु भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कति दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ एकपटक हात उठाइदिनु होला एकपटक फेरि हात उठाएर भनिदिनु होला कति दर्शकले हेर्नुहुन्छ थ्यांक यू सो मच विजय सुब्बाजी कतै हराइरहनु भएको छ तपाईँ यो आवाज सुन्नुभयो भए पनि स्टेजमा आइदिनु होला विजय सुब्बाजी तपाईँको खोजी भइरहेको छ स्टेजमा आइदिनु होला बस अहिले म तपाईँहरूसँग बिदा माग्छु यति धेरै दर्शकहरूको माया पाएपछि यो कार्यक्रम न कहिले रोकिन्छ न म कहिले झुक्नेछु थ्याङ्क यू सो मच फर अल यु लभ एन्ड सपोर्ट थ्याङ्क यू उपस्थिति सँगसँगै अब हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्नेछौँ कृपया आफ्नो स्थानबाट उठिदिनु होला नमन गर्न चाहन्छु यहाँहरू सबैको तर्फबाट बुद्धलाई नमस्कार यहाँहरू सबैलाई नमस्कार यो गौरवशाली देश यो बुद्ध भूमि यो ज्ञान भूमि यो तप भूमि यो पवित्र भूमि यो देव भूमि यहाँका बासिन्दा तपाईँहरू जसले एउटा नयाँ नेपालको संकल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू सबैलाई नमस्कार विश्व कीर्तिमान परिषदले आज यो विशेष कार्यक्रमको आयोजना गरेको छ यसको ऐतिहासिकता यसको सान्दर्भिकता यसको महत्व हामी सबैलाई थाहा छ यसै कारण यत्रो ठुलो उपस्थिति सहभागिता र उत्साह तपाईँ आफ्नो देशमा देखा परेको आज दुनियाँमा जै पनि कहीँ कतै अघि भर्खरै हाम्रा कृतिमानी साथीहरू र धम्मपद भाषणमा अगुवाई गर्ने साथीहरूले उल्लेख गरिसक्नु भएको छ अझै पनि केही ठाउँहरूमा भ्रम छ भ्रम गर्ने कोसिसहरू भएका छन् कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा भ्रमपूर्ण कुराहरू पठन पाठन भइरहेको छ बहुत दुःखको कुरा यति ठुलो सत्य 2500 वर्ष भन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमलमा पार्न खोज्नु भ्रममा पार्न खोज्नु उचित होइन दुनियाँका सबैलाई आग्रह गर्न चाहन्छु विश्वका सबै देशहरू सबै सरकारहरू सबै विश्वविद्यालयहरू शिक्षण संस्थाहरू विद्वान बुद्धिजीवीहरू धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो यो सत्यलाई स्थापित गरौँ अब विवाद नगरौँ हामीले भनेका छौँ बुद्ध वान बर्न इन नेपाल नेपाल इज द बर्थ प्लेस अफ लर्ड बुद्ध एन्ड द फाउन्टेन अफ
विवाद गरिरहनुको कुनै अन्त छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर एउटा नयाँ कीर्तिमान कायम गरिएको छ। हामीले सस्वर वाचन अर्थहीन कुरा गरेका छैनौँ, मानव जातिको कल्याणको लागि सस्वर वाचन गरेका छौँ। सामूहिक रूपमा सर्वाधिक मानिसले विश्व रेकर्ड कायम हुने गरे। आज विश्वमा नयाँ कीर्तिमान कायम भएको छ। विश्व शान्तिका लागि अत्यधिक मानिसले एकै ठाउँमा सामूहिक रूपमा वाचन गरेका छन्, यो नयाँ कीर्तिमान। म आयोजक संस्थालाई धन्यवाद भन्न चाहन्छु यसको आयोजनाका लागि। यसमा योगदान पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब आउँदो बुद्धको जन्मदिन, बुद्ध जन्म जयन्ती लुम्बिनीमा यसपल्ट फेरि पनि हामीले अत्यन्तै भव्यताका साथ मनाउनेछौँ। दुई वर्ष अगाडि हामीले त्यहाँ कार्यक्रम मनाउँदा आवाले हाम्रो कार्यक्रमलाई धेरै दुःख दिएको थियो, पानीले दुःख दिएको थियो। यसपल्ट त्यस अगाडि नै त्यस बेला मैले घोषणा गरेको थिएँ 5000 मानिस अटाउने, त्यहाँ एउटा सभा हल बनाउने भनेर। त्यो सपना तत्काल पुरा हुन सकेन, तर अहिलेबाट म भन्न चाहन्छु यसपल्ट कुनै हालाहुलीले नउठाउने, कम से कम अस्थायी भए पनि ट्रस्ट बनाएर भव्य कार्यक्रम हामी त्यहाँ सञ्चालन गर्नेछौँ। आज हामी अखबारहरूमा हेरिरहेका छौँ, सञ्चार माध्यमहरूमा हेरिरहेका छौँ, निर्दोष बालबालिकाहरू सुतेकै ठाउँमा गोला वर्षा गरेर मारिएका छन्। म दुःख व्यक्त गर्दछु। मानव अधिकारको कुरा गर्छ हामीले काश उठाउँदैमा, तर निर्ममतापूर्वक आफ्नो अहम वा स्वार्थका लागि निर्दोष बालबालिका, निर्दोष वृद्ध वृद्धा, निर्दोष महिला, निर्दोष जनता हत्या भइरहेको छ। हामी घोषणा गर्न चाहन्छौँ बुद्धको जन्म तलो, जुन बुद्ध विश्व शान्तिका अग्रदूत, जसलाई संयुक्त राष्ट्र सङ्घले बुद्धको जन्मदिनलाई वैशाख भनेर वैशाख दिवसको रूपमा मनाउँछ, ती बुद्धको जन्म तलबाट म आग्रह गर्न चाहन्छु नेपालमा शान्तिको लागि। पहिले पनि नेपालमा हिंसा रुचाउने, अनावश्यक र अनाहकमा हिंसाको बाटो रोज्न खोज्ने केही साथीहरू देखिन्छन्। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् हेर्नुहोस् त, यति धेरै जनता एक ठाउँ उभिएर शान्तिको कामना गरिरहेका छन्, मित्रताको कामना गरिरहेका छन्। तपाईँहरू कुना काप्चामा बसेर निर्दोष मानिसलाई घाइते बनाउने, मार्ने, पड्काउने, बम बनाउन सिकाउँदै हुनुहुन्छ। कृपया बन्द गर्नुहोस्, नेपालको नाउँ शान्ति।